मान्छे नमर्ने काहीँ हुँदैन, तर मरेपछि मलामी पाउन निकै गाह्रो हुन्छ। त्यसमाथि पल पल आफू मरेको मान्छेलाई दाह संस्कार गर्ने व्यक्ति हजारौँमा एक हुन्छ। खै कसरी बयान गरौँ, ती व्यक्ति हुन् विनयजङ बस्ने। लकडाउनको 9औं दिन हजुर, म रेगुलर नियमित रूपमा मेरो आफ्नो नित्य कर्म यो बेवारिसेहरूको लासहरूको सेवाको लागि जहिले पनि पशुपति आइरहे र आज पनि पशुपति आर्यघाटमै एउटा यो चाहिँ 1.5 वर्ष अगाडिको लास हो। हजुर, सद्गतको लागि ल्याइयो र यही हो। अब बेवारिसेहरू पनि बेवारिसे भएर मर्नु नपरोस् भनेर नै अब सेवा गर्नुपर्छ होइन। मृत्यु भइसकेपछि उसले पनि ससम्मान सद्गत पाउनुपर्छ। धनीको लास, यो गरिबको लास, यो कुहिएको लास, यो बेवारिसे लास भन्नु हुँदैन। दर्शकबिनहरू, यी दृश्य हो पशुपतिको। मरेको मान्छे त मरिहाल्छन्, तर ती मरेको मान्छेहरूको लाससँग खेल्न कसले पो रहर लाग्छ र? त्यसमाथि आफ्नै पैसा र आफ्नै समय खर्च गरी लास पोलिरहेको हुन्छ। मलाई दुःख लाग्छ हाम्रो राज्य प्रशासन र पशुपति विकास कोषसँग, किनकि एउटा बेवारिसे लास पोल्न पनि छुट छैन। लास लिएर आएर 4500 रुपियाँ उहाँहरूको साथीभाइले उठाएर चाहिँ चन्दा उठाउनु भएको रहेछ। अनि त्यो चन्दा उठाएको पैसा 2000 रुपियाँ सबबानले लिएर हिँडबाट लास छोडेर हिँड्दैछ। बिचरा सानो बच्चा आएको एउटा छोरा, एउटा सानो छोरी, श्रीमती आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ उहाँले यहाँ चाहिँ अब 10-12 हजार रुपियाँ पैसा लाग्छ। तर त्यो लासै लैजा भनेर चाहिँ त्यसरी हामी सक्दैनौँ, हुँदैन भनेर भन्नु चाहिँ कोही नभएको, आफन्त नभएको बेसारा एउटा लास मर्यो। त्यो लासले मलामी पाएन। एक दिन सबैले मर्नु छ। भोलिको दिनमा पनि हामी यस्तो अवस्थामा भयो भने तपाईँ के भन्न चाहनुहुन्छ भन्दै तपाईँहरूको आफ्नै मोडर्न अनलाइन टिभीमा स्वागत छ। म सम्पत्ति लामा। दर्शकबिनहरू, आजको विशेष गेस्ट हुनुहुन्छ विनयजङ बस्नेतजी। उहाँको बारेमा मैले भन्नु पर्दैन होला, खासै तपाईँले हाइलाइट र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला। दर्शकबिनहरू, यी दाइको लागि सम्मान स्वरूप 1 लाइक र 1 सेयर गरिदिनु होला भन्दै अब लागौ कुराकानीतर्फ। स्वागत छ हजुर। हजुर नमस्ते, धन्यवाद। जुन अहिले देशमा महामारी फैलेको छ यो कोरोनाको विषयमा, तर पनि तपाईँ यहाँनिर पशुपतिमा आएर यो लावारिसे लासलाई दाह संस्कार गर्दै हुनुहुन्छ होइन। यसको विषयमा अलिकति भनिदिनु। यस्तो बेलामा पनि तपाईँ हिँडिरहनुको कारण चाहिँ? होइन, अब यस्तो विषयमा यो लकडाउनको आज 9औं दिन, आज पनि म बेवारिसे कोही नभएका बेसाराहरूको सद्गतको लागि, अन्तिम श्रद्धाञ्जलीको लागि पशुपति आएको छु। मेरो नियमित रूपमा म एक दिन घर बसेँ, अरू दिन मैले पशुपति अस्पतालबाट सबहरू ल्याएर लासहरू ल्याएर सद्गत गरिरहेँ मैले। मेरो नियमित काम यही हो। यो लकडाउनको बेलामा चाहिँ सबै घरमा बस्नुभयो। अनि भनौँ न, मलाई पशुपतिमा देखेपछि नियमित रूपमा किन पशुपति होला भनेर भन्ठान्न भयो। तर मेरो नियमित कर्म 6 वर्षदेखि यही हो होइन। यही रूपमा मैले चाहिँ भनौँ न गरिरहेको छु। र बेवारिसे लास भनेपछि भनौँ लकडाउन भन्दैमा लासहरू मान्छेहरूको चाहिँ मृत्यु नहुने होइन। यी लासहरू चिसोले कोही नभएका बेसारा बेवारिसे सडकमै अलपत्र परेर मरिरहेका लास हुन्छन्। आज 235औँ एकछिन मैले खोलेँ, यो 235औँ लास हो। 235औँ लासको सद्गत चाहिँ मैले गरिरहँदाखेरि यो लास चाहिँ 1.5 वर्ष अगाडिको थियो। 1.5 वर्ष अगाडिदेखि उसको आफन्त नखुलेर अस्पतालमा। भनेपछि 1.5 वर्ष अगाडिदेखिको लास उहाँको आफ्नो आफन्त को हो, कहाँ छन्, कसरी उहाँको डेथ भयो, अहिलेसम्म पनि केही थाहै छैन। 1.5 वर्ष 2 वर्षदेखिका लासहरू छन् अझै होइन। र लासहरू अब बनाउने हुन्छन्, त्यसले फेरि अर्को रोग निस्किन सक्छ, अर्को भयावह निस्किन सक्छ। त्यही भएर यस्ता लासहरूलाई मैले नियमित रूपमा गर्दै आएको हुँ। र यो लकडाउनको बेलामा चाहिँ सबै आफ्नो घरमा हुनुहुन्छ, सबै आफ्नो सुरक्षित साथ के अरे बस्नुपर्छ। म पनि आफ्नो सुरक्षित साथ, आफ्नो सुरक्षा अपनाएर पन्जा मास्कहरू लगाएर, ग्लोभ्सहरू लगाएर यो काम गरिरहेको छु होइन। र पशुपतिका अरू दाइहरूले पनि त्यसै गरिरहनु भएको छ। र भनौँ न, यो लासहरू चाहिँ नि सडकमा मर्ने लासहरू हुन्, बेसारा बेवारिसे मलामी नभएका लासहरू हुन्। आज सम्पूर्ण मिडियाहरूको प्रतिनिधित्व गर्दै तपाईँहरू सम्पत्ति लामा, तपाईँहरू पनि आइदिनु भएको छ बेवारिसे लासको मलामी होइन। यस्तो बेलामा पनि होइन, यो सामाजिक कामलाई मृत्यु पनि छ, मान्छेको मृत्यु पनि अब यस्तो अवस्थामा पनि हुनसक्छ। र नेपाल बन्द यो भनौँ न, अथवा चाहिँ जस्तोसुकै भयावह अवस्थामा पनि मान्छेको मृत्यु हुन्छ। र त्यही मृत्यु भइसकेपछि अन्तिम सद्गत, किनकि मान्छे जन्मेपछि मृत्यु हुन्छ, मृत्यु भइसकेपछि पनि उसले अन्तिम ससम्मान सद्गत पाउनु भनेको चाहिँ नि त्यो उसको त्यो मृत्यु भएको त्यो आत्माको नैसर्गिक अधिकारको कुरा हो क्या।
त्यो पाउनुपर्छ। त्यही भएर चाहिँ नि म नियमित रूपमा पशुपतिमै हुन्छु र दुःख एउटा कुरामा के लाग्छ भनेदेखि मैले सद्गत गरिरहेका ती व्यवहारिसे विभिन्न कारणले मृत्यु भएका लासहरूलाई पनि कोरोनाको कारणले, कोरोना भाइरसको कारणले चाहिँ मृत्यु भएको भन्ने खालको चाहिँ भनौँ पशुपतिमा फलान अस्पतालबाट लास मरेको छ अरे, लिएर आएर पशुपतिमा सद्गत गरिरहेको छ अरे भन्ने खालको चाहिँ कोही मान्छेले सोचिदिन्छन्। त्यो चाहिँ बिल्कुल एकदम भनौँ न एकदम दुःख लाग्ने कुरा हो होइन। आजसम्म नेपालमा कोरोना भाइरसको कारणले कुनै पनि व्यक्तिको मृत्यु भएको छैन र अहिलेसम्म मैले सद्गत गरिरहेको लासहरू कोही 3 महिना अगाडि, कोही कति दिन अगाडि, कोही 1 वर्ष अगाडिका शवहरू हुन्। त्यो नियमित रूपमा प्रहरी प्रक्रिया, कानुनी प्रक्रिया, कागजी प्रक्रिया पुऱ्याएर अनि त्यो लासहरूलाई सद्गत गर्ने हो। कुहिएका लासहरू हुन्छन् होइन, व्यवहारिसे बेसारा भन्ने बित्तिकै र मलाई चाहिँ लासदेखि घिन लाग्दैन। त्यही भएर एकदम आज एउटा लास 235औँ यो लासले चाहिँ मुक्ति पाउने भएको छ। तपाईँहरू आइदिनु भएको छ र धेरै साथीहरूले चाहिँ अब हेरेर पनि राम्रो कमेन्ट गरिदिनु होला। त्यो व्यवहारिसे लास कोही नभएको, आफन्त नभएको बेसारा एउटा लास मऱ्यो, त्यो लासले मलामी पाएन, त्यसले पनि एउटा मलामी सहित हामी सबैजना मिलेर उसको मलामी आएर चाहिँ उसको अन्तिम श्रद्धाञ्जली गर्न पायौँ। त्यसले आत्माले शान्ति पाउँछ। त्यो उसको आत्माले मुक्ति पाइसकेपछि उसले अवश्य पनि आशीर्वाद दिन्छ र एउटा मानवीय धर्म हो, मानवीय कर्म हो होइन। एउटा सामाजिक, धार्मिक, एउटा वातावरणीय हिसाबले पनि होइन कुहिएका लासहरूलाई हामी त्यतिकै अलपत्र छोड्ने, कतै फालिदिने, कतै गाडिदिने गर्नुभन्दा त्यसै गरी अन्तिम श्रद्धाञ्जली गऱ्यो भनेदेखि एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो कि अब हजुरलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। अब अहिलेसम्म तपाईँले कति 200 कतिवटा भन्नु 235 भयो। 235 भनिसकेपछि तपाईँले जुन यहाँनिर दह संस्कार गर्नुहुन्छ होइन, यो दाउराहरू चाहिँ आफैले किन ल्याउनुहुन्छ कि सरकारबाट केही छ हजुर? छैन सहुलियत सरकारबाट भन्दाखेरि यो पशुपति क्षेत्र विकास कोषसँग हामीले 6 वर्ष अगाडि भयो मैले यो काम गर्न थालेको। त्यो बेलामा हामीले एउटा निवेदन र रिक्वेस्ट गरेका थियौँ, ल न गर्नु पऱ्यो, यो व्यवहारिसेहरूलाई पनि गाह्रो हो होइन, आर्थिक रूपमा पनि गाह्रो छ भनौँ न। मैले कुनै प्लान बनाएर गरेँ होइन, मेरो बुवाको पनि व्यवहारिसे मृत्यु भइसकेपछि मैले त्यो व्यवहारिसे लासहरू देखेर चाहिँ व्यवहारिसे लासहरूलाई पनि सम्मान एउटा दिएर चाहिँ एउटा सद्गत गरौँ भनेर गर्न थालेको काम हो। पछि सबैले देख्नुभयो एउटा राम्रो काम, पुण्यको काम होइन। म पनि हिजो व्यवहारिसे भएको व्यक्ति हुँ होइन। व्यवहारिसे हुनु पर्दाखेरिको पीडा, व्यवहारिसे हुँदाखेरिको पीडा, सडकमा बसेर एउटा जीवन र मृत्युसँग भनौँ न केही एउटा भोकै बस्दाखेरिको पीडा मैले भोगेको छु, मैले देखेको छु। त्यही भएर व्यवहारिसेहरूको मलाई अति नै माया लाग्छ र ती बेसाराहरूको चाहिँ म भावना बुझ्छु र ती व्यक्तिहरू मृत्यु हुन्छ र मैले यहाँ लिएर आउने हो। र पशुपति क्षेत्र विकास कोषसँग पहिला गोविन्द टन्डन हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले रिक्वेस्ट गऱ्यौँ र पछि गरौँला, पछि एउटा नियम बनाउँछौँ हामी भन्नुभयो र आजसम्म भएको चाहिँ छैन। यो दाउराहरूको चाहिँ भनौँ न यो घाटको कर तिर्नुपर्छ होइन र अनि अरू दाउराहरू, घिउहरू त्यहाँदेखि सबै चिज किन्नु यो 10,000 देखि 12,000 रुपियाँ खर्च हुन्छ। होइन म त्यो दिन चाहिँ नि अस्पतालमा थिएँ, पशुपतिमा म भागको भएदेखि त्यहाँ सायद त्यो अवस्था आउनु थिएन होला, मैले सकेको गर्थेँ। पछि त उहाँको निःशुल्क उता विद्युत शब्दाक्रियामा सबको सद्गत भयो भन्ने कुरा मैले पनि थाहा पाएँ। म त्यही दिन बेलुका राति आएँ होइन। तर त्यो चाहिँ नि एउटा राजेश श्रेष्ठ भन्ने दाइ हुनुहुन्थ्यो, उहाँको टिबीको कारणले मृत्यु भएको भन्ने कुरो उहाँको परिवारसँग मैले भेट्ने अथवा सम्पर्क गर्ने मौका पाएँ होइन। र त्यो मृत्यु भइसकेपछि चाहिँ नि लास यही घाटमा ल्याएर भनौँ न उहाँको अब सद्गत गर्नको लागि एकदम आर्थिक अवस्था विपन्न एउटा कुल्ली काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ र कुल्ली काम गर्ने व्यक्तिहरू धेरै छन्। त्यो त प्रत्येक दिनको घटना हो। हामीले बेसारा व्यवहारिसहरू सद्गत गर्दाखेरि पनि त्यस्ता घटनाहरू धेरै आउँछन्। कतिपय ठाउँमा पैसा नपुगेर आफ्नो मोबाइल बन्दगी राख्नुपर्छ यहाँ होइन। यहाँ भित्रको पनि एउटा समिति छ, समितिभित्र पसलहरू जस्तै हो। अब त्यहाँ उधारो दिने नदिने भन्ने कुरो मेरो कति उधारो पनि छ, त्यो चाहिँ नि हुन्छ। त्यही भएर चाहिँ नि यो चाहिँ नि यो हामीले चाहिँ गरिरहँदाखेरि चाहिँ नि अब आर्थिक रूपमा एकदम एउटा विपन्न भएका व्यक्तिहरूलाई पनि सद्गत पाउनुपर्छ भन्ने कुरा हो। त्यो दिनको कुरा चाहिँ नि जुन लास लिएर आएर 4500 रुपियाँ उहाँहरूको साथीभाइले उठाएर चाहिँ नि चन्दा उठाउनु भएको रहेछ। अनि त्यो चन्दा उठाएको पैसा 2000 रुपियाँ सबबानले लिएर हिँडबाट लास छोडेर हिँड्दैछ। बिचरा सानो बच्चा आएको एउटा छोरा, एउटा सानो छोरी, श्रीमती आउनु भएको रहेछ। अनि त्यसपछि चाहिँ नि उहाँले यहाँ चाहिँ नि अब 10-12 हजार रुपियाँ पैसा लाग्छ, कर तिर्नु पऱ्यो, अनेक चिजहरू छ। अब त्यो चाहिँ नि पैसा नपुग्ने भइसकेपछि यहाँबाट उता विद्युत शब्दागिरीमा थोरै सस्तो हुन्छ, उता लैजानुहोस् भनेर भन्दैछन्। फेरि यहाँका मान्छेहरूले उतातिर लगेछन् होइन, उनीहरूसँग के अरे मिलेर त्यहाँ गइसकेपछि पनि 1500 रुपियाँ पैसा बाँकी थियो। 1500 रुपियाँ पैसाले चाहिँ नि सद्गत यहाँ हुँदैन, पैसा पुग्दैन भनेर त्यही त हो नि। अब स्टाफहरूलाई होइन पैसा पुगेन भनेदेखि मेरो तलबबाट काटिदिन्छ भन्ने हुन्छ नि। त्यो मानवता चाहिँ नि भएन त्यो दिन। जे भयो त्यो एकदम नमजा भयो, मन दुख्यो, मन रोयो
है मानवता भन्ने चिज पनि मरेको छैन होइन कतिपय व्यक्तिहरूले बेवारिसी लासको लागि सहयोग गर्नुहुन्छ कोही नभएका व्यक्तिहरूलाई हामी बाटोमा हिँड्दाखेरि त 150 रुपियाँ दिन्छौँ भने त्यो कोही विषय र त्यस्तो खालको एउटा लास आइरहेको छ त्यो लासलाई सद्गत गरिदेऊ र पछि उसको फोन नम्बर दिएर पछि दिनुहोस् जम्मा भएपछि भन्दा पनि हुन्थ्यो तर त्यो लासै लैजा भनेर चाहिँ त्यसरी हामी सक्दैनौँ हुँदैन भनेर भन्नु चाहिँ नि त्यो को स्टाफ हुनुहुन्थ्यो मैले त्यो भएन तर त्यो चाहिँ गर्नु एउटा अमानवीय काम हो होइन पशुपति क्षेत्र विकास कोषले 6 वर्षदेखि हाम्रो आवाज मेरो आवाज त्यही हो बेसारा असहाय कोही नभएका व्यक्तिहरूको लागि एउटा कोष बनाऊँ र सद्गतको लागि एउटा बनाऊँ भनेर भनेको क्षेत्र विकास कोषमा पनि कुराहरू पहिला गोविन्द टन्डन हुँदाखेरि पनि कुरा भएको हो मेरो होइन अब अहिले चाहिँ हिजोदेखि हाम्रो योगेश भट्टराईले चाहिँ एउटा नियम चाहिँ के बनाइदिनु भएको भन्ने खालको कुरा चाहिँ छ होइन अब यो नियममा मात्रै नहोस् होइन पशुपतिमा सद्गत गर्ने दाइहरूको पनि कतिपय भनौँ न उहाँलाई पनि अब यस्तो महामारीमा पन्जा छैन ग्लोभ छैन मास्क छैन व्यापारी सेवाको लागि बेसाराको लागि त ठिक छ तर उहाँहरूको लागि पनि के सुरक्षा गरिदिनुहोस् भन्ने कुरा हिजो नि भएको थियो र माथि यो चाहिँ क्षेत्रीय विकास कोषको चाहिँ नि कमजोरी हो क्या ल सित्तैमा गरिदिनु यस्तो राशिहरू भनेर चाहिँ कोष बन्यो भनेदेखि त चाहिँ नि यहाँबाट पनि एउटा चाहिँ गर्न खर लाग्छ तर नियम बन्नुपर्छ अब बल्ल बल्ल ध्यान पुग्न थालिरहेको छ होइन तर त्यो जुन अस्तिको एउटा विपत्स घटना एउटा बच्चाको मृत्यु होइन एउटा बच्चाको संवेदना एउटा परिवार भक्तपुरमा बस्ने एउटा नक्सालतिर चाहिँ उहाँ कुल्ली काम गर्ने व्यक्ति हुनुहुन्छ त्यो जे देखियो त्यो मलाई पनि एकदम मजा लाग्यो होइन र मलाई चाहिँ पछिबाट कसरी मन बुझायो भनेदेखि त्यो लास सद्गत भएर यता नरोत्तम वैद्यले चाहिँ पछि अब उहाँको चाहिँ सिफारिस भन्ने शुल्क भयो भन्ने कुरा पनि बुझेँ होइन तर जसरी हुनुपर्थ्यो लास भन्ने बित्तिकै एउटा मानवीय संवेदनाको कुरो सटक्क हुनुपर्थ्यो त्यो नहुँदाखेरि चाहिँ साँच्चीकै दुःखको कुरा हो मानवता हराएको देश होइन एउटा पैसाको लागि मान्छेहरू हुन्छ नि पैसै चिज हो भन्छन् होइन सबै पैसा अब हेर्नुहोस् त यस्तो बेलामा पैसा भएर के गर्नु खल्तीमा मसँग भनौँ न कतिपय मान्छेसँग लाखौँ रुपियाँ होला ब्याङ्कमा पैसा होला जग्गामा पैसा होला घरमा पैसा होला तक्यामुनि पर्समा पैसा होला तर भनेको चिज किन्न पाएको छैनन् भनेको चिज खान पाएको छैनन् भनेको ठाउँमा हिँड्न पाएको छैनन् घरभित्रै बन्दी बनेर बस्नु परेको छ होइन भएको पैसा कहीँ गएर यसो डिपार्टमेन्टमा खर्च गरौँ भनेर चाहिँ गरौँ भन्दाखेरि पनि खर्च गर्न पाएको छैनन् यो बेला समय आउँदो रहेछ नि त मान्छेले यसरी बुझिदिनु पऱ्यो पैसै सबै चिज होइन तर मृत्युपछि पनि पैसा सबै चिज हो भन्ने कुरा अस्तिबाट थाहा भयो नि त गरिबीको कारणले एउटा लास सद्गत हुनुबाट झन्डै वञ्चित भइसकेको मलाई धेरै पटक परेको छ यहाँ यो पैसा यो गर्ने भयो भन्ने खालको चाहिँ भाषण मलाई त्यो पीडा मैले पनि भोगेँ मैले चाहिँ चित्त त्यसरी पनि बुझाएँ मलाई पनि परिरहेको हो म त यता त्यसै दायाँ गर्थेँ तर उहाँलाई पनि पर्दाखेरि चाहिँ एउटा जुन एउटा परिवारलाई पऱ्यो त्यो चाहिँ एकदम म आफैलाई चाहिँ एउटा दुःख लाग्यो र त्यस्तो नहोस् तर तपाईँले भन्नुभयो निकै कुरा होइन 235वटा लास बोल्दाखेरि चाहिँ तपाईँले चाहिँ पशुपति विकास कोषबाट चाहिँ कतिको सुविधा पाउनु छैन पशुपति यो 235वटा लास सद्गत गर्दाखेरि पशुपति क्षेत्र विकास कोषबाट 1 रुपियाँ पनि मैले अरू व्यक्तिहरूको जसरी सद्गत हुन्छ त्यसै गरी नै सद्गत गर्दै गरिरहेको छु पैसा तिर्नुपर्छ बिलहरू मसँग यसै गरी बिलहरू हुन्छन् होइन यस्ता भनौँ न यो लासको यो भनौँ न यो धेरै बिलहरू छन् होइन यो 5000 को बिल यो भयो त्यो 1800 घाटको छैन एउटा चाहिँ घाट समितिको हुन्छ त्यो बिलहरू पैसा तिर्नुपर्छ किनकि यहाँ भित्र समिति छ समितिलाई पनि एउटा उहाँहरूको नियम छ नियमअनुसार हामी बस्दिनुपर्छ तर क्षेत्र विकास कोषले चाहिँ नि एउटा भनौँ न त्यही अनुसारको नियम बनाइदियो यो लासहरूको लागि पनि भनौँ न कोही नभएका विपन्न व्यवसायहरूको लागि पनि एउटा कोष खडा गरिदियो भनेदेखि प्रत्येक दिन त्यस्ता मान्छेहरू आउँछन् त्यो दिन पनि यहाँ लासहरू धेरै अरू भइदा अरू मलामीहरूले पनि यस गरौँ भनेर 2-500 दिन्थ्यो होला अन्त सद्गत हुन्थ्यो होला त्यस्तो लासहरू प्रत्येक दिन आइरहेको हुन्छन् यहाँ होइन हजुरको भनाइअनुसारले हजुरको कुरा काटिहालेँ होइन जुन यो पशुपति विकास कोष भन्नुभयो होइन जसरी अब लावारिसी लासहरूलाई तपाईँले दह संस्कार गरिरहनु भएको छ होइन सामाजिक अभियन्ता भएर यसरी लागिरहनु भएको छ अनि यसरी जुन हाम्रो नजरमा हेर्दाखेरि त पशुपति विकास कोष त एउटा पैसा जम्मा गर्नको लागि मात्रै राखिएको यो दुखी गरिबहरूको यो बेसहाराहरूको त केही अब जस्तो मानौँ यहाँनिर अब सहारा नै नदिने जस्तो पो देख्यो त यसको विषयमा के भन्नुहुन्छ होइन यसमा चाहिँ नि यही हो क्या पशुपति क्षेत्र विकास कोषमा करोडौँ छ कति भ्रष्टाचार भइरहेको छन् कति अनेक अनियमितता भइरहेको होला तर यस्तो खालको यहाँ हेर्नुहोस् त यहाँ भनौँ न हाम्रो दाइहरू हुनुहुन्छ हाम्रो चन्दाहरू उहाँहरूले पनि राम्रो सुविधा भनौँ न पशुपतिमा काम गर्ने व्यक्तिहरूले पनि राम्रो सुविधा पाइरहनु भएको छैन होइन यहाँलाई उहाँ त्यो क्षेत्र विकास कोषले त्यस्ता खालका बेसाराहरूको लागि कोष एउटा छुट्टै हुनुपर्छ बेसारा व्यापारीहरूको लागि पनि म पनि पटक पटक गएँ फेरि पनि जानेवाला छु यसमा आवाज म अवश्य पनि उठाउँछु होइन र भनौँ न त्यस्ता खालका निमुखा गरिबीमा भएका व्यक्तिहरूको मृत्यु हुँदाखेरि होइन क्षेत्र विकास कोषले जवाफदेही हुनुपर्छ र क्षेत्र विकास कोषले जवाफ दिनुपर्छ जिम्मेवारी लिनुपर्छ होइन नभएदेखि मान्छेको एउटा जन्मेपछि मृत्यु हुन्छ मृत्यु भइसकेपछि एउटा ससम्मान सद्गत हुनु पाउनुपर्ने पशुपतिमा सद्गत हुनु पाउनु उसको अधिकारको कुरा हो त्यो अधिकारबाट धनीलाई अथवा गरिबलाई पैसा नभएको मान्छे बेसहारा मान्छे सडकमा बसेका मान्छे सडकमा मरेका मान्छे भनेर भेदभाव गर्नु पाइन्न सबैले सद्गत हुनु पाउनुपर्छ त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषलाई हाम्रो आवाज
अवश्य पनि एउटा चाहिँ हामी यो आवाज त्यहाँसम्म पुर्याउँछौँ तर दाइ मैले सुन्न पाएको थिएँ केही समय अगाडि मैले सुनेको थियो के अरे पशुपति विकास कोषमा यहाँ यानि कि बेवारिस लास पोल्नको लागि केही करोड पैसा पनि आएको हुने सुनेको थियो 2 करोड 8 लाख रुपियाँ पैसा छुट्याएको छ अरे भनेर यो पशुपति क्षेत्र विकास कोषले छुट्याएको होइन यो राज्यले चाहिँ त्यति एउटा छुट्टिने र यति पैसा भनौँ न वार्षिक रूपमा यदि जति लाग्न सक्छ यदि वडा व्यवहारिक लासहरू आउन सक्छन् ती लासलाई चाहिँ सदगत गर्नको लागि भनेर चाहिँ त्यत्रो पैसा वार्षिक के अरे रूपमा बजेट हो तर त्यो बजेट भनेको एउटा लास बराबर 4,000 रुपियाँ पर्छ क्या हेर्दाखेरि एकैपटक 2 करोड रे भनेर चाहिँ त्यो पनि छुट्टिसकेको छैन त्यो विनियोजन हुन बाँकी हो त्यो एउटा उनीहरूले एउटा संसदमा कुरा उठाएर यति रहेछ यतिमा यति जति चाहिँ राज्यले चाहिँ दिनुपर्छ होला भनेर भनिदिएको त्यो यस्ता कुरा त वर्षौँदेखि भएको थियो मेलम्चीको खानेपानी भने जस्तै हो क्या मेलम्ची खानेपानी कृष्णप्रसाद भट्टराईको पालादेखि हामीले सुने हो हामी बच्चै थियौँ मेलम्ची आउँछ अरे मेलम्ची पहिला यो व्यवहारिक लासको पनि यति पैसा छुट्यो भने हामी छौँ हामी गर्छौँ ठिक छ भोलि गरौँला पर्सि गरौँला आउनुहोस् निवेदन ल्याउनुहोस् भनिदिन्छन् लास प्रत्येक दिन मरेर हुन्छन् प्रत्येक दिन पशुपतिमा आइरहेको हुन्छ प्रत्येक दिन पैसा तिरिरहेको हुन्छ भोलि त होला पर्सि त होला नियम त बन्ला भन्यो अलि यथावत गर्नुहोस् भनिदिन्छन् अनि त्यो चाहिँ एउटा मान्छेलाई लासको संवेदनासँग खेल्ने चाहे त्यो जोसुकै होस् त्यो चाहिँ एकदम चाहिँ एउटा त्यो चाहिँ एउटा चाहिँ अनियमितताको चाहिँ काम हो क्या त्यो भएर चाहिँ यो एउटा चाहिँ के हुनुपर्छ र त्यो चाहिँ एउटा चाहिँ भनौँ न आफूले चाहिँ हामी सबैजना मिलेर यो पशुपति क्षेत्र विकास कोषलाई पनि आवाज उठाउनुपर्छ र यो पैसा छुटेको भनेर चाहिँ त्यति पैसा छुटिसकेका चाहिँ छैन यो चाहिँ त्यति चाहिँ नि अब भनौँ न हामी बसेर 3-4 फेरि त हामी नै बसेर मिटिङ गरिसक्यौँ प्रहरीसँग हामी सहकारी गर्छौँ पछिल्लो समयमा प्रहरीले बरु 3,000 4,000 कति हुन्छ होइन उनले सकेको त्यो बजेट अनुसार चाहिँ छुट्याएर दिने गरेको छ पछिल्लो समयमा यो 8-9 महिना 1 वर्ष जति अगाडि तर पनि कतिपय चाहिँ त्यहाँ प्रहरीमा बजेट हुन्छ कतिपय हुँदैन होइन अब कतिपय पैसाकै लागि लिनु गए जस्तो गर्नु भएन लास कुहिसकेका हुन्छ नियम पुऱ्याएर कागज पुऱ्याएर बिल भरपाई अनेक पत्र गर्नुपर्ने हुन्छ उहाँहरूको पनि एउटा के अरे प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ त म चाहिँ सदत गर्छु र अहिलेसम्म गर्दाखेरि भनौँ न मेरो छ नि अब यो 6 वर्षमा मेरो आफ्नै त मैले गर्दाखेरि के अरे कुरा गर्ने हो भनेदेखि 15 लाख ऋण भएछ 3 लाख ब्याज भएछ 18 लाख रुपियाँ छ हाते ऋणहरू छन् मेरा होइन त्यो पनि हो छ तर एउटा त्यो त मलाई केही छैन ठिक छ एकदम म खुसी छु मेरो एउटा मनदेखिको पुण्यको काम गर्न पाएको छु धर्म गर्न पनि कर्ममा लेख्नुपर्छ भन्छु म तर पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यो छुट्याइदियोस् राज्य कोषमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको काम हो समाज कल्याण मन्त्रालय अन्तर्गतको काम हो यो संस्कृति मन्त्रालय अन्तर्गतको काम हो होइन भनेपछि यो अनि वातावरणको पनि काम हो यो 4वटा मन्त्रालय छ यहाँनिर 4वटा मन्त्रालय अन्तर्गतको काम हो एउटा मन्त्रालयले हेर्दै पुग्छ 4वटा मन्त्रालय मिलेर यसो गरौँ भनेर भन्दै पुग्छ बोलाउनुहुन्छ उहाँहरूले मिटिङ राख्नुहुन्छ होइन ल यसरी गर्ने यो गर्ने है अब कसरी मसँग त तपाईँको 100 भन्दा बढी व्यक्तिहरू मसँग अहिले भनौँ न म जस्तै यसै गरी चाहिँ एउटा व्यापारी बेसारहरूको लागि काम गर्ने व्यक्तिहरू मैले उत्पादन गरिसकेको छु छन् हिजोको दिनमा लास भनेपछि डढाउने लास भनेपछि घिन मान्ने त्यो फेवारिसी बेसारहरूको लागि काम गरौँ भन्दाखेरि लाज मान्ने अप्ठ्यारो मान्ने सङ्कोच मान्नेहरू थिए आज छन् 23वटा जिल्लामा शाखा छ मेरो 77 जिल्लामा एकवटा बाआमा घर आश्रम र यो चाहिँ व्यापारी लासको लागि चाहिँ काम गर्ने एउटा चाहिँ समूह बनाउने मेरो इच्छा हो त्यो चाँडै नै पुरा हुन्छ तर यसमा चाहिँ राज्यले एकदम ध्यान दिनुपर्छ राज्यले साथ दिनुपर्छ राज्यले सहयोग गरोस् सपोर्ट गरोस् भन्ने चाहना हो होइन अब गर्ला तर त्यो पैसा छुट्टिएको चाहिँ नि भनौँ न उनीहरूले हिसाब चाहिँ निकाल्नु भयो क्या तथ्याङ्क चाहिँ निकाल्नु भयो होइन उही मैले भनि नि अघि न मेलम्चीको पानी आउँछ भने जस्तै हो होइन अब यति लाग्छ वार्षिक रूपमा यतिवटा चाहिँ नि के व्यापारी सबहरू आउँदो रहेछन् त्यो सबहरूलाई यति खर्च जति लाग्दो रहेछ कतिपय व्यक्तिहरूले त लासमा पनि भ्रष्टाचारी गरेको छ अरे कति भएको छ होइन लासमा भ्रष्टाचार भनेर भन्दाखेरि चाहिँ नि अब कस्तो हुन्छ भनेदेखि अब यो व्यापारी लासको लागि भनेर प्रत्येक नगरपालिकामा 3 लाख 4 लाख 3 लाख 4 लाख पैसा छुटेको हुन्छ रहेछ पछिबाट हामीले बुझ्दाखेरि नगरपालिकामा अहिले नगरपालिका हाम्रो कामै होइन भनिदिन्छ त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्ति त निष्पतित व्यक्तिहरू हुन् नि लासमा आएको पैसा लगेर चाहिँ भनौँ न वार्षिक बजेट त छ नि त विभिन्न नगरपालिकामा छ सबै नगरपालिकाले थाहा छ कि विनयले यो काम गरिरहेछ भनेर अनि देश विदेशबाट सहयोग गर्ने मेरो 18-20जना साथीहरू हुनुहुन्छ दाइहरू हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ उहाँहरू धन्यवाद उहाँले कहिले 5,000 कहिले 10,000 एकमुष्ट 1 लाख रुपियाँ पैसा यहीँ पशुपतिमा ल्याएर 4 महिनापछि लिएँ मैले उहाँले मेरो पशुपति के अरे लासको लागि मैले चाहिँ हामीले छुट्याएको एउटा सहयोग चन्दाको कुरा हो बाबु बरु आउनुहोस् त्यहाँ नभए हामी के अरे विदेश फर्किने बेला हो अनि भनेदेखि हामी पशुपतिमा कसैलाई दिएर जान्छौँ हामी तपाईँलाई चाहिँ लागि चाहिँ छुट्याएको भन्नुभयो उहाँले म चाहियो भने भनौँला भनेर भन्छु यो मन्दीमा यो अलि सबैतिर बन्द छ मैले हिजो लास र आज लास गर्ने पैसा थिएन हेर्नुहोस् पैसा नभइकन पशुपतिमा लास हुँदैन
भनेपछि मलाई मनोज सापकोटा भन्ने उहाँ बाहिर बस्ने साथीले थोरै भनौँ न एउटा सहयोग गरेर ल गरौँ के अरे त्यहाँ रोक्नु हुँदैन पनि चाहिँ हामीसँग भनेर सहयोग गर्नुभयो हिजो उता के अरे चाहिँ हाम्रो चाहिँ एकजना दिदी हुनुहुन्छ होइन सपना जङ्गम भन्ने उहाँले पनि पहिला विद्यालय बेलामा धेरै यस्तो साथीहरू 18-20जना हुनुहुन्छ उहाँले 18-20 चोटि 6 वर्षको अन्तरालमा परेको बेलामा मैले मागेको छु र धेरै साथीहरू हामी पनि गर्छौँ भन्नुहुन्छ र राज्यको काम हो नि त राज्यलाई पनि भनौँ हामी मिलेर पनि गरौँ भनेर भन्छु म तर राज्यको ध्यान कुनै दिन पुग्ला भन्ने चाहिँ हाम्रो आश छ होइन तर चाहिँ यसमा तथ्याङ्क राज्यले निकालेको छ वर्षमा यतिवटा लास हुनसक्छ भनेर तर त्यो उसले निकालेको हिसाब भनेको एउटा लासले 3,000 देखि 4,000 रुपियाँ छुट्याएको छ त्यो हेर्दाखेरि करोडौँ होइन तर लासलाई छुट्यायो भनेदेखि लासलाई त्यो गर्दै गयो भने एउटा लास बराबर 4,000 रुपियाँ 3,000 रुपियाँ पर्छ लास सद्गत गर्नुको लागि नै 10,000 देखि 12,000 पैसा लाग्छ होइन यहाँ आज तपाईँको चाहिँ नि सब्बानको पैसा खै होइन यहाँ चिया खानिदिनुपर्छ कोही मान्छेलाई 150 रुपियाँ बढिदिनु त्यसको पैसा खै होइन म चाहिँ आफ्नै घरको मान्छे मरेको जस्तो गरेर सद्गत गरे जस्तो गरेरै उहाँहरूको सद्गत गर्छु त्यही भएर चाहिँ यसमा राज्यको ध्यान पुगोस् र अब चाँडै नै फेरि पनि बोलाउनु भएको छ पशुपक्षी क्षेत्र विकास कोषबाट होइन हाम्रो प्रदीप ढकाल हुनुहुन्छ अनि अर्को एकजना नयाँ कार्यकारी आउनुभएको छ समथिङ उहाँ पनि यही मिडिया क्षेत्रकै व्यक्ति हुनुहुन्छ के नाम मैले बिर्सेँ योगेश के योगेश होइन के हुनुहुन्छ उहाँ होइन जस उहाँ चाहिँ एउटा नयाँ कार्यकारी आउनुभएको छ उहाँहरूले चाहिँ एउटा केही न केही गर्नु होला मैले गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि पनि यो कुरा त्यहाँसम्म पुऱ्याएको हुँ भनौँ न अब यो थम्माया थापा समाज कल्याण मन्त्री हुँदाखेरि मेरो घरमा बन्न लागेको आश्रम त थम्माया थापाले आरसले नाश गरिदिनु भएको उहाँ समाज कल्याण मन्त्री हुँदाखेरि अब यस्ता कुराहरू बोलिदिनुहुन्छ भनिदिनुहुन्छ आश देखाइदिनुहुन्छ र कार्यान्वयनमा ल्याइदिनु हुँदैन क्या राज्यसँग चित्त दुख्ने कारण त्यही हो भोलिका दिनमा जुन हजुरले आवाज उठाइरहनु भएको छ हजुरले जुन आवाज उठाइरहनु भएको छ यो पशुपति विकास कोषले त्यो कुरा पुरा नगरेर राज्यले यो सुने पनि नसुनेको जस्तै गरेर यो नियम लागू भएन भनेदेखि हजुरले यो काम छोड्नुहुन्छ कि गरिरहनुहुन्छ यो काम साँच्चीकै राम्रो के अरे प्रश्न गरिदिनु भयो यो काम छोड्ने भनेर मैले यो कुनै व्यापार बिजनेसको हिसाबले गरे होइन म आत्मैदेखि मेरो बुवाको पनि व्यापारिक मृत्यु भएको भएर अरूको पनि यस्तै खालको व्यापारिक मृत्यु नहोस् भनेर गर्न थालेको एउटा काम हो म यो कामलाई छोड जति सक्छु जसरी सक्छु जस्तो सक्छु म गर्छु अलिक आफ्नो किडनी बेच्नुपर्छ म गर्छु आफ्नो जग्गा अलिअलि बन्दैकै राखेको छु त्यो बेच्न लागेको छु त्यसले अलि ऋण के अरे त्यहाँदेखि एकदम सहर खुसी साथ म अवश्य पनि तिर्छु र भोलिका दिनमा राज्यले एउटा नियम बनाइदियोस् कोही पनि व्यापारेसी बाटोमा देख्न नपरोस् व्यापारेसीहरूले अलपत्र परेर मर्या छन् रे स्वर्गत हुनु पाएको छैनन् रे बेसाराहरूले चाहिँ पैसा तिर्न पार लास फर्काएर लगेर भनेर कहीँ फेसबुकतिर अथवा कतैतिर कसैले भनेको सुन्न नपरोस् त्यो मेरो चाहना हो होइन र एउटा यो पुण्य कर्ममा सबैजना अरू दाजुभाइ हाम्रो नेपालीहरूले पनि सहयोग गर्नुभएको छ त्यो पनि एउटा चाहिँ सहयोग गर्नुपर्छ साँच्चैकै आफ्नो पितृको नाउँमा आफ्नो बुवा आमाको नाउँमा आफ्नो मरेर गइसकेको कोही एउटा पितृ पुर्खाको नाउँमा सबैले चाहिँ एउटा सम्झेर गर्नुभयो भनेदेखि व्यापारीहरूले आत्माले शान्ति दिन्छन् अथवा आशीर्वाद दिन्छन् त्यो एउटा एक्लै बाटो हो तर यो काम छोड्ने यो कामै नगर्ने भन्ने कुरा होइन जति सक्छु जसरी सक्छु आफ्नो सम्पत्ति बेच्नुपर्छ ऋण लिनुपर्छ अझ थपेर त्यो अझ पनि गर्ने हो तर राज्यको ध्यान पुगोस् क्या एकपटक यसरी गर्नुपर्छ भने देखाउँछु म मेरो आश्रम त बनोस् पहिला राज्यलाई एकपटक देखाउँछु म राज्यको विशिष्ट व्यक्तिलाई ल्याएर त्यहाँ उद्घाटन गराउँछु हेर यसरी पनि गर्न सकिन्छ मैले एउटा प्रपोजल बनाएर पेश गरिरहेको थिएँ क्या मन्त्रालयमा काठमाडौँमा देखिएका बेसारा र व्यापारीहरू जो सडकमै मर्छन् ती व्यक्तिहरूलाई यसरी व्यवस्थापन गर्न सकिन्छ मैले त्यो ठाउँमा 300-400 जना मान्छे अट्ने एउटा ठाउँ यसरी गर्न सकिन्छ यसमा म गर्छु मसँग म्यान पावर छ मसँग काम गर्ने मान्छेहरू छन् जति जनशक्ति राज्यले तिनीहरूलाई तलबै दिनु पर्दैन होइन त्यो बेलामा विद्यादेवी भण्डारले 18 करोडको गाडी चढेर हिँड्दाखेरि अथवा चाहिँ के अरे गर्दाखेरि मलाई 18 लाख रुपियाँ पैसा ल्याऊ सरकार 18 लाख रुपियाँले नेपाल अधिराज्यको व्यापारीहरूलाई म व्यवस्थापन गरिदिन्छु भनेर मैले भन्ने व्यक्ति मै हो 18 लाख रुपियाँले सकिन्छ क्या आत्मविश्वास हुनु पऱ्यो आत्मबल हुनु पऱ्यो भिजन हुनु पऱ्यो होइन त्यो मसँग थियो अहिले पनि छ तर हाम्रो कुरालाई भनौँ न यो कुरालाई उनीहरूले त यसैको नामबाट चाहिँ नि खाना पलिकेका छन् ए लास ए बेसारा ए व्यापारीको नामबाट चाहिँ अनेक थरीका चाहिँ गर्न परेका छन् यहाँ त विभिन्न आश्रमको नाउँमा चाहिँ हेर्नुहोस् त अहिले यस्तो लकडाउनको बेलामा सडकमा हेर्न जानुहोस् त सडकमा म राति खाद्यान्न मन्नी कपडा बोकेर म पुऱ्याउनु गइरहेको छु माया लाग्छ दालमुट चुरा बोकेर गइरहेको छु सडकमा त्यतिकै व्यापारीहरू छन् अनि यहाँ राज्य कोषबाट सरकारबाट मन्त्रालयबाट नगरपालिकातिरबाट चाहिँ नि आश्रमको नाउँमा आश्रम सञ्चालन गरेको नाउँमा चाहिँ लगेर लाखौँ रुपियाँ बजेट लानु भएको छ नाम अहिले भन्दिनँ म होइन लाखौँ रुपियाँ चाहिँ बजेट लगाएको छ 40 लाख 18 लाख 20 लाख 10 लाख प्रत्येक नगरपालिकाबाट चाहिँ भनौँ न के अरे मन्त्रालयतिरबाट चाहिँ हाम्रो के अरे चाहिँ यो आश्रम सञ्चालनको नाउँमा हामीले गरिरहेको छौँ भनेर फोटो खिचिदिने यताउति गरिदिने प्रपोजल बनाइदिने अनि त्यसै गरेर चाहिँ पैसा उहाँहरूले लगिरहनु भएको छ
म त के भन्न चाहन्छु भने सरकारले यदि हो यो लकडाउनको बेलामा सडकमा देखिने ती बेसाराहरूलाई जुन जुन क्षेत्र पर्छ जुन जुन जिल्ला पर्छ जुन जुन ठाउँ पर्छ त्यो एरिया टीको चाहिँ भनौँ न नगरपालिकाको अथवा राज्यको पैसा लगेर खाएका ती आश्रम सञ्चालकहरूलाई त्यहीँ ल्याएर ती बेसारालाई त्यहाँ ल्याएर राखिदिने हो क्या सडकमा छोड्ने होइन ललितपुर जिल्लामै भनौँ न के अरे ललितपुर महानगरपालिकाको जुन पैसा लगेर आश्रम सञ्चालन गरेको छ ललितपुर जिल्लामा व्यवहारी चाहिँ अनगिन्ती छन् यहाँ काठमाडौँ उपत्यकामा अनगिन्ती छन् होइन भनेपछि अब त्यस्ता खालका व्यवहारिक र बेसाराहरूलाई चाहिँ नि हामीले अनि हामी जस्ता नागरिकले गरेर चाहिँ उनीहरूलाई मन्डी कम्बल चामल दिनु परेको छ राज्यले के गर्यो त नगरपालिकाको पैसा खै राज्यको पैसा खै सरकारको पैसा खै बेसारा व्यवहारिकहरू कुहिएर मर्नु परेको छ ध्यान फोकस नभएदेखि यी व्यवहारिकले सरापेपछि नि यहाँ कोही पनि रहँदैन पाप लाग्छ साँच्चीकै पाप लाग्छ मैले यो व्यवहारिकले सरापेको पनि देखाएको छु होइन र यी चाहिँ नि भनौँ न के अरे व्यवहारिकहरूको आत्माले आशिष दिएको पनि देखाएको छु क्या त्यही भएर चाहिँ यी व्यवहारिक लासहरूको एउटा मानवीय संवेदनाको कुरा छ यिनीहरूको आत्मा शान्तिको लागि एउटा मानवीय भावनाको लागि एउटा धर्मको लागि एउटा परम्पराको लागि एउटा संस्कृतिको लागि एउटा मानवताको लागि पनि व्यवहारिकहरूको लागि चाहिँ राज्यले ध्यान पुर्याइदियोस् र देश विदेशमा रहनुभएका धेरै साथीहरूले सहयोग गरिदिनु भएको छ अझ पनि गरिदिनु सहयोग होइन अब मैले यसरी मागिसकेको चाहियो पैसा भनेर भनिसकेको चाहिँ छैन होइन किनकि मलाई त्यो प्रपोजल लेख्न आउँदैन सरकारको मन्त्रालयमा कसरी जाने म बिहानदेखि बेलुकासम्म यही आश्रम यही व्यवहारिक यही बेसारा के अरे सडकमा भयो बिचैमा कुरो कि तपाईँको होइन तपाईँको ती शब्दले हामी बयान गर्न सकिँदैन सर होइन तपाईँको शब्द तपाईँ कोरोनाको बेलामा पनि यसरी लास बोल्नुहुन्छ यसबाट थोरै त्यही त कोरोना अहिले यो कोरोना भाइरसको एकदम एउटा सङ्क्रमित भनौँ न के अरे व्यक्तिहरू पनि अस्पतालमा छन् रे यता छन् रे उता छन् रे भनेर म त चाहिँ यो कोरोनासँग डर मानेको छु मैले पनि मास्क लगाउँछु पन्जा लगाइरहेको छु आफूले एउटा त्यो मनाउनु पर्ने भनौँ न आफूले अपनाउनु पर्ने एउटा चाहिँ नि सुरक्षा अपनाइरहेको छु होइन सबैले आफ्नो ठाउँबाट अपनाउनुपर्छ राज्यले एउटा नियम बनाइरहेको छ लकडाउन भनेर त्यसको नियम पनि पालना गर्नुपर्छ तर मलाई चाहिँ यो कोरोना भाइरस होइन यो कोरोनाको डर म चाहिँ आत्मविश्वासी मान्छे तर कतै कुनै व्यक्तिहरू चाहिँ यस्तो हुनुहुन्छ कि कतै कोरोनाबाट मृत्यु भएको लास त बोल्नुहुन्न विनयजन बस्नु धेरैले भन्नुहुन्छ मलाई हो त्यही त भन्नु खोजेँ मैले अघि नै पनि भने मृत्यु मान्छे आजकल त के भएको छ भनेदेखि कोही मान्छे पशुपतिमा देखियो अस्पतालमा उपचार गर्न गयो कोरोनाको बिरामी भन्ने छ घरमा कोही ज्वरो आएर सुत्यो कोरोना भयो तँलाई भनिदिन्छन् कोही मान्छेको मृत्यु भयो कोरोनाको कारणले हेर्नुहोस् त बुटोलमा आज बिहान मात्रै हिजो मृत्यु भएको बुटोलमा आजसम्म चाहिँ त्यो लास के अरे त्यो फुटाएको छैन होइन मैले राज्यसँग त्यो 2-4 ठाउँमा भने मलाई जहाँसम्म जान दिए म खर उठाउँछु त्यो लास किनकि विदेशबाट आएको मान्छे कोरोनाको चाहिँ क्याम्पमा बस्दाखेरि चाहिँ अस्पतालमा चाहिँ मृत्यु भयो अरे उसको परिवारले शुद्ध त्यसलाई छुन मानेन अरे अब अरू कसैले पनि त्यसलाई छुन र सतर्क गर्न मानेन अरे कमाउनु जेलसम्म हेर्नुहोस् स्वास्थ्य संसार कमाउनु जेलसम्म चाहिँ मेरो मान्छे तेरो मान्छे उसको मान्छे यो हाम्रो वा भनेर भन्ने मरिसकेपछि चाहिँ नि यो कोरोनाको के अरे मर्या भनेर उसको न पोजिटिभ आएछ न नेगेटिभ आएछ न रिपोर्ट आएछ होइन भनेपछि त्यो एउटा डर पनि मान्छेहरूलाई जनतालाई फैलाइदिएको छ मलाई चाहिँ डर लाग्दैन हेर्नुहोस् म व्यवहारिक चाहिँ लाससँग खेल्ने मान्छे हुँ कुहिएको लासहरूसँग खेल्ने मान्छे हुँ लासहरूसँग खेल्दै आएको अथवा चाहिँ उहाँहरूसँग नजिक भएर म राति 10, 11, 12 बजीसम्म हिजो बेलुका राति एक्लै बसेर उतापट्टि के अरे विद्युत शब्दागिरीमा राति एक्लै बसेर भनौँ न राति भनौँ न लासलाई सद्गत गरेर मैले त्यहाँबाट राति 11:30 बजी 12 बजी गएको म हिजो होइन मलाई लाससँग डर लाग्दैन लासको अति माया लाग्छ मलाई मेरो आफन्त जस्तो लाग्छ होइन त्यही भएर चाहिँ यो कोरोना भन्ने चिज चाहिँ नि म भनौँ न मलाई त्यो त्यतिसँग चाहिँ डराइ हालेर घरमा मान्छेलाई झन् आत्मविश्वास चाहिँ चाहिन्छ आफूले अपनाउनु पनि सुरक्षा अपनाउनुपर्छ अब किनकि देश विदेशमा भनौँ न बाहिरतिर चाहिँ मान्छेहरू मरिसकेका छन् तर 80 वर्षभन्दा माथिका व्यक्तिहरूको मृत्यु भएको छ क्या होइन त्यो चाहिँ भनौँ न रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति कम भएका व्यक्तिहरू चाहिँ यसबाट धेरै सङ्क्रमित भएका भनेर चाहिँ भन्नमा आएको छ सुन्नमा आएको छ भनेपछि नेपालमा आजसम्म कोरोनाको कारणले एउटा व्यक्तिको नि मृत्यु भएको छैन यी सबैको कतिजना हल्ला हो विभिन्न अस्पतालतिर म जहिले पनि नियमित रूपमा अस्पतालतिर चाहिँ मेरो चाहिँ ऊ भइरहेको हुन्छ अस्पतालमा कोही पनि के अरे चाहिँ कोरोनाबाट सङ्क्रमित व्यक्ति छैनन् टेको अस्पतालमा अस्ति म आफै पनि गाउँ त्यो बेलामा चाहिँ नि एकजना त्यो फ्रान्सबाट आएको केटीको चाहिँ नि के अरे चाहिँ उपचार हुँदै थियो तिनी पनि अहिले 19 वर्षको केटी भनेको उनी पनि अहिले उपचार गराएर सकुशल निको भएर उनी आफ्नो घरमा फर्किसकेकी छिन् यहाँ त ज्वरो आयो कि ल्याएर चाहिँ ज्वरो आएको भन्दा छ अनि यो के अरे कोरोना लाग्यो भन्दा लास्ट शुद्ध लिएर आएको चाहिँ नि अब के अरे कोरोनाको कारणले हो क्या हो भनिदिन्छ भनेपछि कोरोनाको कारणले मृत्यु आजसम्म भएको छैन र मैले सद्गत गर्ने लासहरू यो 4 महिना अगाडिको 5 महिना अगाडिको वर्ष दिन अगाडिको यो अहिले नै 1.5 वर्ष अगाडिको होइन तपाईँले जुन अब लासहरू यसरी व्यवहारिक लासहरूलाई चाहिँ उद्धार गरिरहनु भएको छ होइन 235 वटा भन्नुभयो अहिलेसम्म जस्तो मानव तपाईँले दाह संस्कार गरिसकेपछि त्यस्ता अप्ठ्यारा कुराहरू चाहिँ आइपरेका छन् कि छैन अप्ठ्यारा भन्नाले अब जस्तो भनौँ न पछि आफन्तहरू आउने होइन छन् त्यो चाहिँ नि एउटा 2टा केसहरू छ मैले पशुपति घाटमा सद्गत गर्दै पनि आफन्त
उता किनकि हामी त प्रहरी सहित गर्छौँ अब प्रहरीको सहकार्यमा प्रहरीको पत्रै हुन्छ हामीसँग प्रहरीले मुजुल्का उठाइसकेपछि हामीलाई सद्गत गरिदिनुहोस् भनेर पत्र दिएको हुन्छ त्यो पत्र म तपाईँलाई देखाउँ एउटा देखाउनु मिल्छ एउटा हेर्नुहोस् है पत्र यसरी हामीलाई यसरी पत्र बनाएको हुन्छ मसँग टन्नै पत्र छ यहाँ ब्यागमै छ मेरो 156 वटा पत्रहरू पत्र चाहिँ हामीलाई कसरी बनाइदिएको हुन्छ हजुरको यो हुन्छ नि यो चाहिँ प्रहरीले बनाएको है महानगरीय प्रहरी परिसर भनेर आज अपराध कारबाही शाखा भनेर यो चाहिँ नि प्रहरीको पत्र हो होइन यो 10 महिना 5 गते मलाई लेखेको पत्र होइन यो चाहिँ नि श्री व्यापारी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र होइन अध्यक्ष विनयजङ बस्ने जाउलेखेल हाम्रो अफिस जाउलेखेलमा खोलेको थियौँ अहिले अफिस त छैन होइन हामी यसै काम गर्छौँ यो हाम्रो नाममा आउँछ मेरै नाउँमा आउँछ होइन विनयजङ बस्नेत भनेर म अध्यक्ष हुँ र उपरोक्त सम्बन्धमा यदि मितिमा चाहिँ यस्तो यस्तो खालको लास चाहिँ नि यो भनौँ न यो पुरुष व्यक्ति होइन को चाहिँ मृत्यु भएकोले यसो गरिदिनुहोस् भनेर चाहिँ यसको सद्गत गरिदिनुहोस् भनेर चाहिँ यसरी पत्र आउँछ प्रहरीकै पत्र हो यो यस्ता पत्रहरू निकै हुन्छन् अनि यो पत्र पाइसकेपछि अनि अझ पनि त्यो पत्र भइसकेपछि चाहिँ नितान्त व्यवहारिसी भन्ने हुन्छ क्या किनकि अझ प्रहरीहरूले खोज्नुहुन्छ उहाँले आफन्त भेटिन्छ कि कोही मान्छे हराएको छ कि कतै कुनै जिल्लामा कुनै गाउँमा भनेर आफ्नो संयन्त्र लगाउनुहुन्छ कोही नभेटिसकेपछि अब नितान्त यसको कोही पनि छैन यसको कोही आफन्त आएनन् भनेपछि सद्गत गर्ने हो त्यो खोज्नलाई अथवा आफन्त भेट्नलाई महिनौँ लाग्न सक्छ वर्षौँ लाग्न सक्छ होइन त्यही भएर चाहिँ त्यो लासहरू चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ वर्षौँ महिनाका लासहरू हुन्छन् ती लासहरू चाहिँ आफन्त नभेटिसकेपछि बेसारा हुन्छन् व्यवहारिसी हुन्छन् कोही चाहिँ हामीले 3-4 दिन 5-7 दिनमै गर्छौँ त्यो 3-4 दिन 5-7 दिनमा गर्ने चाहिँ नि नितान्त व्यवहारिसी भइसकेपछि हो अब एक फेरि चाहिँ कस्तो भनेदेखि अब प्रहरीको उसमा हामीले सद्गत गऱ्यौँ उसको कोही पनि छैन भनेर चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूले मुजुल्का उठाउँदाखेरि भन्नुभएको थियो पछिबाट सद्गत गर्दै जाँदाखेरि उहाँको 3 जना छोरा कार चढेर 3टा कार लिएर आउनु होइन देशले भन्नुभयो यो पनि सद्गत भयो त्यो लास के उहाँको त आफन्त चाहिँ परको नाता आउनुभयो भनेर अनि त्यो लास चाहिँ नि उहाँहरूले एकदम खुसी मान्नुभयो होइन घरबाट हराएको 8 वर्ष भएछ बुवा घर छोडेर गएको 8 वर्ष भएछ तर मृत्यु भएको 4 दिनको दिन छोराहरू थाहा पाएको भनेपछि त बाउको मृत्यु कहिले हुन्छ भनेर कुरेर बस्या भयो नि त आश्रम यत्र छन् आश्रममा लिएर राखिदिनु आफ्नो बाउ घाँडै भएको हो भनेदेखि मैले त यो व्यवहारिसीहरूको सङ्ख्या हेर्नुहोस् घर घरका मान्छे सचेत भए गाउँ गाउँको सङ्ख्या सडकमा व्यवहारिसी नै आउँदैनन् क्या यहाँ त बलिरहन्छ आगो ताप्दिरहने निभ्न थालेपछि हेर्नुहोस् एउटा तपाईँको मिडियाहरूलाई म चाँडै नै यो लकडाउन सिद्धिएपछि म एउटा घरमा लाँदैछु ती बा मसँग सम्पर्कमा हुनुहुन्छ आफ्नो घरभित्र आफ्नो कोठामा बस्दाखेरि भित्रबाट तालचा मारेर बस्नुहुन्छ एकपल्ट छोराछोरीले चाहिँ उहाँलाई के फेन्ट हुने कि के चाहिँ हुने चाहिँ के अरे चाहिँ औषधि चाहिँ के अरे त्यो सुँगाइदिएछ हेर्नुहोस् होइन अब आश्रम पाए आश्रममा गएर बस्ने भन्नुहुन्छ अब त्यस्ता खालका छोराछोरी भइसकेपछि अनि बाहरू सडकमा बसेर उहाँको पेन्सन पनि आउँछ उहाँ पहिलाको टिचर हेर्नुहोस् एउटा शिक्षक जस्तो व्यक्ति होइन आफ्नो घरभित्र बस्दाखेरि लुकेर एउटा काम गर्ने मान्छे राख्नु भएको छ उहाँले त्यो काम गर्ने मान्छे विश्वासिलो काम गर्ने मान्छेले पकाइदिन्छ खानुहुन्छ तर भित्र बस्दाखेरि आफ्नै परिवारसँग आफ्नै छोरा बुहारीहरूसँग उहाँलाई डर छ तालचा मार्दा बस्नुहुन्छ कुन बेला आएर अब के त्यो झोल के सुँगाइदिएर मार्न खोजेर पहिला होइन त्यस्तो खालको घरभित्र चाहिँ बन्दी बनेर बस्नु भएको परिवारको कारणले गर्दाखेरि अनि त्यस्तो खालको परिवार भइसकेपछि मान्छे बाटोमा चाहिँ एउटा व्यवहारिसी बेसाएर हुन्छ होइन अनि आफ्नो परिवारलाई आफ्नो मान्छेलाई व्यवस्था गरिदिने भएपछि होइन एउटा हेपिदिने भएपछि मान्छेलाई फ्रस्ट्रेसन हुन्छ र विभिन्न कारणले जसरी भए पनि त्यसपछि मान्छे सडकमा आउँछ र एउटा व्यवहारिसी हुन्छ व्यवहारिसी मर्छ र यसरी ल्याएर पशुपतिमा ल्याउने हो होइन त्यही भएर चाहिँ यसमा राज्य त्यत्तिकै संवेदनशील हुनु पऱ्यो विशेष गरी परिवार संवेदनशील हुनु पऱ्यो गाउँ समाज नगर संवेदनशील हुनु पऱ्यो होइन र व्यवहारिसी र बेसाराहरूको नाउँमा जति पनि नगरपालिकाहरूतिर बजेटहरू छ त्यो बजेटलाई सही ठाउँमा सदुपयोग हुनु पऱ्यो यहाँ मान्छेको पावर छ यो मेरो मान्छे यो तेरो मान्छे भन्दैमा चाहिँ यहाँ व्यवहारिसीहरूको बेसाराहरूको लागि आएको पैसा विभिन्न ठाउँमा विभिन्न शीर्षकमा खर्च गरेर चाहिँ भनौँ मनोमानी गर्नु भएन होइन व्यवहारिसीहरू भनेको एउटा आत्माको कुरा छ मनको कुरा छ मृत्युको कुरा छ संवेदनाको कुरा छ मृत्युले हेपेपछि नराम्रोसँग हेप्छ मृत्युले सरापेपछि नराम्रोसँग के जाने त्यो सराप छ स्वर्ग र नर्क जानुपर्छ भन्ने कुरा हुन्छ तर मैले चाहिँ त्यो लासहरूको मृत्यु भएको लासको इच्छा बुझाएको छु क्या मृत्यु भएको लास कुहिएको लासको इच्छा भनेको सद्गत भएर आत्माले मुक्ति पाउने हो क्या अहिले हेर्नुहोस् त्यो लास बल्दै गयो अब धुवासँगै उसको लासहरू चाहिँ स्वर्ग नर्क कर्म हुन्छ जहाँ पुग्छ त्यहाँ पुग्छ नि त त्यही भएर यस्तो कुराहरूमा चाहिँ राज्य संवेदनशील हुनु पऱ्यो र सबैजना दाजुभाइ दिदीबहिनीहरूले हेरेर सहयोग गरिदिनु भएको छ अझ धेरै एउटा सपोर्ट गरिदिनुहोस् एउटा त्यो आफ्नो ठाउँमा छँदैछ र राज्य स्थानीय निकाय अझ परिवार होइन त्यो परिवारमा चाहिँ म तपाईँहरूलाई मैले एकदम बाचा गराएँ यो लकडाउन सिद्धिने बित्तिकै त्यो बुवालाई हामीले रेस्क्यु गर्न जानुपर्छ त्यस्तो खालको परिवार पनि छन् होइन हामीले आफ्नै छोरीसँग भाडा लिएर राखेको आमा त को चाहिँ के अरे त्यो समाचार तपाईँहरूले नै प्रसारण गर्नुभयो
र एउटा त्यस्तो छोरो र बुहारी देखाउँदैछु म हजुरहरूलाई जो आफ्नो घरभित्र आफ्नो बाउ भित्र बस्दाखेरि भित्र तालचा मारेर बस्नुपर्ने अवस्था छ, चुकुल लाएर बस्नुपर्ने अवस्था छ, आफ्नो छोरो बुहारीसँग आफ्नो परिवारसँग डढाएर एकपटक त औषधि के अरे के सुँगाइदिएर मार्न खोजे अरे आश्रममा पाए बस्छु। उहाँ पहिलाको शिक्षक फेरि कमाउनु जेलसम्म बाउ शिक्षक भएर छोराहरूलाई त्यत्रो चाहिँ डाक्टर इन्जिनियर बनाउनलाई कति परिश्रम मेहनत गर्नुभयो होला। अब बुढा बिरा अब बुढा हुँदै आइसकेपछि अलिक शारीरिक र मानसिक अवस्था अलिकति भनौँ न अलिकति अशक्त कमाउन नसक्ने भइसकेपछि अनि त्यसरी चाहिँ घाँटी थिचेर मार्न खोज्ने, हेप्न खोज्ने, अनि त्यसरी हेप्दै गएपछि त्यस्तो गरेपछि अनि मान्छेहरू चाहिँ सडकमा आएर मागेर खान्छन्, सडकमै मर्छन् क्या। त्यही मान्छेहरू नै व्यवहारिक लास बन्ने हुन्। त्यही भएर परिवार संवेदनशील बन्नुपर्छ। घर नगर वडा आफ्नो गाउँ आफ्नो टोल र विशेष गरी नागरिक संवेदनशील हुनुपर्छ। कतैतिर व्यवहारिक बेसारा देखिहाल्यो भने सम्बन्धित प्रहरी, किनकि प्रहरीले धेरै सपोर्ट गर्छ होइन, अथवा हामी जस्तो आश्रम अथवा कोही व्यक्ति अथवा उसको आफन्तै कोही छन् भनेदेखि यसै सडकमा नछोडतिर मान्छेलाई देखाएको थियौँ त्यसलाई राख भनेर चाहिँ कतैतिर व्यवस्थापन गरिदिनु। हामीले मानवताले आफ्नो ठाउँमा देखेको अथवा आफूले देखेको व्यक्तिलाई त्यसरी व्यवस्थापन गर्न त्यो लगायौँ भने कोही पनि व्यवहारिक देखिँदैनन्। अथवा चाहिँ यो लासहरू चाहिँ त्यसरी अन्यल भएर बेसारा भएर पशुपतिबाट फर्केर लानुपर्ने कुहिनुपर्ने जस्तो अवस्था आएको छ। त्यो नहोस् र सबै मिलेर सपोर्ट गरौँ। हस्, धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद।